हेलो भने सरले मिलाउँदैन हुन्छ के हेलो भाइ विराजको टेक्निक भाइ विराजको टेक्निक कहाँसम्म पढ्यो तिमीले अस्ति यहाँसम्म हो हेर त आएको छैन सर कहीं के स्क्रिन शेयर भएको छैन सर हजुर स्क्रिन शेयर गर्नु सर के भयो स्क्रिन शेयर भएन एकछिन है म फेरि आउँछु हुन्छ नजानु न सर नजाऊ न मलाई छोडी आयो हेर त आ छैन भाइ आयो आयो सर आयो आयो ल ठीक छ अस्ति हामीले कहाँसम्म गरेको यही चाहिँ होला हेर त सबले हेर है यो क्वेशनको यो फर्स्ट पाथको वाला गरेर छोडे जस्तो लाग्छ है कि केही छ यसमा ल सोध्नु पर्ने भन कसैलाई केही सोध्नु पर्ने छ यसमा ल भन छैन छैन ल अब हामी सेकेन्ड नम्बरमा जान्छौँ है यहाँ हेर स्ट्रेट लाइन फ्रम z इक्वल टु 1 माइनस i टु z इक्वल टु 2 प्लस i यो खालको स्ट्रेट लाइनमा अब हामीले इभ्यालुएट गर्न खोज्दैछौँ त्यसको लागि अब तिमीहरू कन्सेप्ट क्लियर के होस् भने द इक्वेसन अफ लाइन जोइनिङ द पोइन्ट्स लाइनको इक्वेसन निकाल्नु पर्यो 1, -1 एन्ड 2, 1 भनेको छु यो कहाँबाट लिया हमला यहाँ हेर सबले स्ट्रेट लाइन फ्रम भनेको छ z इक्वल टु 1 माइनस i र 2 प्लस i यहाँ x र y को कोफिसिएन्ट कति भयो x को कोफिसिएन्ट तिमीहरुको 1 भयो y को कोफिसिएन्ट कति भयो -1 भयो पुरो बुझ्यो है x को कोफिसिएन्ट 1 भयो y को कोफिसिएन्ट -1 भयो फेरि यहाँ पनि x को कोफिसिएन्ट 2 भयो र y को कोफिसिएन्ट कति भयो 1 त्यही लिएको हो नि फेरि कुरो बुझिहाल क्लियर होस् है यसमा त्यसकारण द इक्वेसन अफ लाइन जोइनिङ द पोइन्ट्स 1, -1 एन्ड 2, 1 इज अब 2 पोइन्ट जोइनिङ 2 पोइन्ट्स फर्मुला लगाऊ त y minus y1 is equal to y2 minus y1 upon x2 minus x1 x minus x1 अब भ्यालु राख यसमा यो भ्यालु राख्दा हाम्रो लाइन कति आयो y is equal to 2x minus 3 अब मैले अगाडिको कन्सेप्टमा चाहिँ यसलाई कि विथ रेस्पेक्ट टु x मा लान्छु कि विथ रेस्पेक्ट टु y मा लान्छु है डेरिभेटिभ अफ y is equal to कति आयो त 2dx यो त बुझिहाल्यौ डेरिभेटिभ अफ y is equal to 2dx मैले इन टर्म्स अफ x मा लान खोजे अब वी हैव z is equal to x plus iy छँदै छ
dz बराबर कति भयो dx plus I dy र अब dx कमन झिक 1 plus 2i भयो हो कि हैन टक्क यो क्वेशनमा हेर यो यसको भ्यालु निकाल्ने हो कि हैन dz को भ्यालु हामीले निकालिसकियो y लाई इन टर्म्स अफ x मा लइयो र अब हामी यहाँ लिमिट लिँदा x को लिमिट लिन्छौं यसमा अब तिमीहरुलाई केही समस्या छ जस्तो मलाई लाग्दैन किनभने अस्ति पनि हामीले यसमा धेरै डिस्कस गरिसकेका छौं सो 1 minus I of 2 plus I 2x plus iy plus 1 into dz is equal to कति भयो त 1 of 2 2x plus I 2x minus 3 plus 1 into dz भनेको कति 1 plus 2i into dx र म अब एक जनालाई सोधे है यो लिमिटिङ भ्यालु 1 to 2 कसरी लिए एक जनाले भन त रोल नम्बर 23 ले भन त ल 23 एब्सेन्ट आज रोल नम्बर 27 ले भन त 1 देखि 2 नै किन लिया हमला मैले 1 देखि 2 खै होइ भनेको छ को हो यो अस्ति मैले त्यति माथि यसको डिस्कस गरे अब फेरि आज खोइ भन्ने ल रोल नम्बर 25 ले भन त 1 देखि 2 किन लिए हजुर सर 1 देखि 2 किन लिया हमलाई यो लिमिट भनेको के कसरी लिया भनेको ल भन त 1 minus I र 2 plus I छ अनि त्यो I लाई हटाएर ल्याएन त 1 र 2 त्यो डिभाइड हटाएर लिएको भन्ने के भन्छ यो dz लाई चाहिँ dx मा चेन्ज गरेको थियो नि त अनि गुड कुरो त्यही हो त्यसकारण x को लिमिट लिएको भन न हटाएर लिएको भन्ने हैन है x को लिमिट लिएको x को लोअर मा 1 छ अप्पर मा 2 छ भन न है कुरो बुझियो हैन यस सर ल त्यसरी भन्नु है ल अब अरु त मैले यहाँ भन्नु परेन अब यो सबै क्याल्कुलेसन हेर त यहाँसम्म केही छ भने सोध लो यो तलसम्म यो सबै क्याल्कुलेसन तिमीहरु एकदम माइन्ड कन्सन्ट्रेट गरेर हेर त एकदम ध्यानपूर्वक है यो सबै क्याल्कुलेसन हो y लाई मैले 2x - 3 भनेको y स्ट्रेट लाइन निकालिसकेको छु 2x - 3 यो बुझिहाल्यौ र dz भनेको 1 + 2i into dx आएको छ यो भ्यालु यहाँ ल्याएर राखिएको यो सबै यहाँ देखि यहाँसम्म क्याल्कुलेसन हो यहाँ कसैलाई केही जिज्ञासा भए राखलो यो मेन कुरो लिमिटिङ बुझ्नु पर्यो यदि y लिएको भए म एक जनालाई सोधे है y लिएको भए लिमिट के लिन्थ्यो रोल नम्बर 18 रोल नम्बर 18 यस सर y लिएको भए y को रेन्ज लिएको भए y को लिमिटिङ भ्यालु यहाँ कति लिन्थ्यो भन त यो सबै क्वेशनलाई मैले इन टर्म्स अफ y मा लगेको भए थाहा भएन सर ल कसलाई थाहा छ ल भन त अर्कोले रोल नम्बर 8 रोल नम्बर 8 सर -1 र 1 1 र 2 नै हुन्छ हैन -1 र 1 गुड -1 र 1 है सर के भयो तिमीलाई त्यही हो सर -1 र 1 हो गुड यो बुझेन कस्तो तिमीहरु यहाँ कन्फ्युज भइराखेको थाहा छैन भने अहिले कसले हो यसलाई x + iy सँग कम्प्यारिजन गर यसलाई x + iy सँग कम्प्यारिजन गर न त्यत्रो भाती मैले भनिराखेको छु फेरि तिमीहरु थाहा छैन भन्छ के भने यो यसलाई x + iy सँग कम्प्यारिजन गर्ने यसलाई x + iy सँग कम्प्यारिजन गरेपछि त x को लिमिट के y को लिमिट के भन्ने आइहाल्छ नि मैले सबै इन टर्म्स अफ x मा लगाउनाले x को लिमिट लिए यदि तिमीहरुले घरमा इन टर्म्स अफ y मा लयो भने y को लिमिट लियो -1 देखि 1 क्लियर ल केही छ यहाँसम्म केही छ भने सोध ल क्याल्कुलेसन हेर है क्याल्कुलेसन केही छ रोल नम्बर 12 छैन सर छैन बुझिया रोल नम्बर 21 छैन सर 26 26 भाइ 26 कहाँ गयो
29 छैन सर। ल यो क्याल्कुलेसन है, यो राम्रोसँग हेर, त्यसमा यहाँ घोरिएर बसिराख्न परेन। मैले यो सारा यो तिमीहरूको यो कसरी के भयो भन्ने कुरा बताइसकेपछि है अब म अर्को क्वेसनमा गएँ। ल हेर यो क्वेसन पढ अब सबैले राम्रोसँग, यसले के भन्न खोजेको छ एकदम राम्रोसँग पढ्ने। ल हेर यसले के भन्यो भने कर्व सी integration of curve C fz dz where fz is equal to cos z and C is the line segment from z is equal to I to z is equal to pi plus I है। C भनेको एउटा लाइन सेगमेन्ट रहेछ जुन चाहिँ I देखि पाई प्लस I सम्म जान्छ भन्यो है, र fz भनेको कति दियो cos z। त्यो बेला यो इन्टिग्रेसनको भ्यालु निकाल भन्यो। कन्सेप्ट क्लियर भयो होला भने यहाँ कर्व C चाहिँ ओपन कर्व हो कि क्लोज्ड कर्व हो? कसै एकजनाले भन त, कर्व सी ओपन हो कि क्लोज्ड? ओपन होला सर। ओपन हो। ओपन त यसै थाहा भयो नि, क्लोज्ड त यहाँ छँदै छैन। क्लोज्ड भयो क्लोज्ड आउँछ, अनि यता कुनै सर्कल देला अथवा इलिप्स देला है, अनि गएर अर्को स्क्वायर देला, त्यो त छैन नि। सिधै ओपन भन्ने यो एउटा लाइन सेगमेन्ट दिया छ, लाइन सेगमेन्ट दिने बित्तिकै त यो त कर्व के अरे क्लोज कर्व भन्ने कुरा त प्रसङ्ग नि आएन है। ल गिवन फंक्सन fz बराबर cos z भयो, यो थाहा भइहाल्यो। अब निकाल्नु पर्ने c अफ fz dz इज इक्वल टु I अफ पाई प्लस I, लिमिटिङ भ्यालु हेर, अनि cos z dz। अब cos z लाई मैले इन्टिग्रेसन अब एक्सपोनेन्शियल टर्ममा राखेँ, e को पावर iz प्लस e को पावर माइनस iz बाई 2 इन्टु dz। 1/2 कन्स्टेन्ट बाहिर गयो, I टु पाई प्लस I e को पावर iz dz प्लस I अफ पाई प्लस I e को पावर माइनस iz dz। यो त बुझिहाल्यौ। यसमा मैले धेरै कुरा बताउनु तिमीहरूलाई पर्दैन होला। अब यो e को पावर iz को इन्टिग्रेसन कति हुन्छ? e को पावर iz बाई I लोअर लिमिट I अप्पर लिमिट पाई प्लस I। गुड। अनि e को पावर माइनस iz को इन्टिग्रेसन e को पावर माइनस iz बाई I लोअर लिमिट I अप्पर लिमिट पाई प्लस I। यति त बुझ्यौ। यसमा केही छ? एनी क्वेसन? केही छ? केही छ? ल राख, नत्र म अर्को स्लाइडमा जान्छु। छैन। ल अब यसको अप्पर लिमिट दियो अनि लोअर लिमिट दियो, यसमा पनि अप्पर लिमिट दियो लोअर लिमिट दियो है। ल पहिला अप्पर लिमिट दिँदा 1/2 पाई त बाहिर गइसक्यो अवस्था भयो, e को पावर I पाई प्लस I, यो बुझिहाल्यौ। अनि माइनस e को पावर I स्क्वायर, यो अप्पर लिमिट दिँदा आयो, अनि लोअर लिमिट दिँदा माइनस, यो लोअर लिमिट दिँदा आयो। कुरो बुझिहाल। अब यसलाई e को पावर I पाई अनि यसलाई मैले मल्टिप्लाई गरिदिएँ, I स्क्वायर हुन्छ हेर त, I स्क्वायर भनेको -1, त्यसकारण -1 राखेँ। e को पावर -1 I स्क्वायर भनेको -1 माइनस e को पावर माइनस I पाई अनि माइनस प्लस माइनस, अनि I स्क्वायर भनेको -1 गर्दा +1 भयो, अनि e को पावर माइनस I स्क्वायर भनेको 1। अब त्यस पछाडि यसलाई मैले छुट्याइदिएको छु हेर त, एउटा यो e को पावर I पाई इन्टु e को पावर -1 हो। त्यो e को पावर -1 लाई मैले तल पठाइदिएँ र e को पावर I पाई लाई यहाँ फर्मुलामा राखेँ। त्यो भनेको कति? cos पाई प्लस I sin पाई। e को पावर I ax भनेको कति हो त? cos ax प्लस I sin ax। यो बुझ्यौ होला। अनि e को पावर -1 भनेको 1/e माइनस, हेर यहाँ e को पावर माइनस I पाई इन्टु e को पावर 1 हो नि, e को पावर 1 भनेको e बाहिर निकाले, अनि e को पावर माइनस I पाईमा फेरि फर्मुला राखेँ, cos पाई माइनस I sin पाई प्लस e को पावर 1 भनेको e। यो बुझ्यौ? क्लियर भयो। अब cos 180 भनेको -1, sin 180 भनेको 0, त्यसकारण -1/e भयो, -1/e भयो, अनि e को e cos 180 भनेको -1 माइनस माइनस प्लस गर्दा प्लस e भयो, sin 180 भनेको 0, e को ठाउँमा e। यो लाइनलाई क्याल्कुलेसन गरेर यति आयो, त्यस पछाडि यो टर्मलाई पनि क्याल्कुलेसन गरेर यति आयो। यसरी के त ओपन कर्व C अफ fz dz इज इक्वल टु कति आउँदो रहेछ? 1/I e अफ 1 माइनस 1/e, e माइनस 1/e। fz को इन्टिग्रेसन
दिएको लाइन सेगमेन्ट एफजेड भनेको त कति कति कस जेड को इन्टिग्रेसन दिएको लाइन सेगमेन्टको आधारमा यति आउँदो रहेछ। ल यसमा कसैलाई एनी क्वेसन ल राख। रोल नम्बर 1 ले राख। ल के छ रोल नम्बर 1? छैन सर। बुझ्यो? यो क्वेसन बुझ्यो नि? क्लियर छ? क्लियर छ सर, क्लियर। रोल नम्बर 2 यस सर। यही छ यसमा तिमीलाई सोध्नु पर्ने? ल भन। छैन सर। रोल नम्बर 22 छैन सर। ल रोल नम्बर 11 सर छैन के सर, छैन। ल केही भइराख है, एकदम क्लियर कन्सेप्ट क्लियर होस्। अब तिमीहरूलाई मैले त्यहाँ कस जेड को गरेँ, अब तिमीहरूलाई मैले पछाडि साइन जेड को दिउँला। फेरि काम गर्ने यसरी नै है, कुरो बुझ। एकदम मैले यहाँ स्लाइडमा मसँग खासै त्यो तिमीहरूले क्वेसन सोध्नु पर्दैन। यो मैले स्लाइडमा प्रेजेन्ट गरेको कुरालाई राम्रोसँग अन्डरस्ट्यान्डिङ हो र मैले एसाइनमेन्टमा दिएका क्वेसनहरू पनि त्यही बेसमै राखेको छु। त्यसकारण यहाँ बुझ्नु पर्यो है मेन, मैले त्यो फोकस गर्दैछु। ल अब अर्को क्वेसन देखाएँ। यो क्वेसन म त्यहाँ भएको गर्ल्स पार्टीलाई सोध्छु है, यसको डिफरेन्स के छ एकदम राम्रोसँग हेर लेडिज पार्टीहरूले। यो क्वेसन पढ्ने र अगाडिको क्वेसनलाई कम्प्यारिजन गर्ने। अगाडि यहाँ कस्तो थियो, यो क्वेसन कस्तो थियो, खास डिफरेन्स के रहेछ त्यति मात्रै खोज्दैछु। 1 मिनट पहिला यो क्वेसनमा अन्डरस्ट्यान्डिङ हो। ल पढ्यो होला है? ल भन त लेडिज पार्टीहरूले, कसैले एकजनाले के पढ्यो यो अगाडिको र यसमा डिफरेन्स के छ? ल भन त। अगाडिकोमा ओपन थियो, यसमा क्लोज छ। गुड। अगाडिकोमा कर्भ ओपन थियो, यसमा कर्भ क्लोज्ड छ। गुड। अब त्यो क्लोज्ड कर्भको नाम के होला? तिमीलाई थाहा छ भने तिमीले भन, नत्र अरू तयारी अवस्थामा बस है। त्यो क्लोज्ड कर्भ कस्तो होला? एउटा नाम त होला नि त। अगाडिको स्ट्रेट लाइन थियो, लाइन सेगमेन्ट थियो भने यहाँ क्लोज त भन्यौ, क्लोज्ड कर्भ कस्तो खालको? ल लेडिज पार्टीबाट आओस् त। छैन कसैलाई? खै ल भन त। प्रणिताले भन्छ होला। ल थाहा भएन सर। निकिता? सर्कल होला सर। सर्कल। गुड, सर्कल गुड। ल आयो। अब म जेन्ट्स पार्टीमा गएँ, सर्कल कसरी भयो? जेन्ट्स पार्टीबाट आओस् त। त्यो मोडल चाहिँ जेडीको सुभान छ नि त, भनेको रेडियस 1 हो भन्नु खोजेको नि त। सबै पोइन्टको रेडियस 1 हुन्छ सर्कलमा, त्यही ओ हो। गुड गुड, कुरो ठिक आयो है। यो मोड जेड भनेको सर्कल हो। कसरी हो? मैले फर्स्ट क्लासमै तिमीहरूलाई यो कुरा पढाएको छु। जेड भनेको कति हो? x + iy हो मोड जेड भित्र, र त्यसलाई स्क्वायर रुटमा राख्दा कति हुन्छ? x² + y² हुन्छ। स्क्वायर रुट अफ x² + y² हुन्छ, र त्यसको स्क्वायरिङ गर्दा के आयो? x² + y² = 1। क्लियर? ल लेडी जेन्ट्स पार्टीबाटै। त्यसो भए यो सर्कलको सेन्टर कति होला भन त? त्यो है भनेको नभन है, अर्कोले भन। गुड, गुड, ओरिजिन भयो। ल त्यसकारण यहाँ त यो तिमीहरूले यहाँ कतिपय त यो मोड जेड भनेको सर्कल हो भन्ने कुरा थाहा छैन के, किनभने मैले फर्स्ट क्लासमै ब्याकग्राउन्डमा गरिसकेको छु यो कुराहरू। त्यो हेरेको छैन, अनि यहाँ पढाउँदाखेरि मोड जेड भनेको के हो के भन्छ है। जेड भनेको एक्स र वाई को कम्बिनेसन हो भने मोड जेड भनेको स्क्वायर रुट अफ x² + y² हो। यसलाई स्क्वायरिङ गर्दा के आयो त? x² + y² = 1 आयो।
यसरी सर्कल हो भन्ने कन्सेप्ट क्लियर हुनु पर्यो के मैले भन्न खोजेको कुरा त्यही हो ल तिमीहरुलाई चाहिँ आयो है अब वी हैव z = x + iy हामीलाई त यो z छ नि z को भ्यालु त x + iy त राख्नै पर्यो यो सर्कल हो भने मैले यसलाई पोलर फर्ममा चेन्ज गर्दै छु हेर त सर्कलमा त यो राख्न पाइयो नि x = r cos θ y = r sin θ यहाँ लगेर राख्देऊ r कमन जेको cos θ + i sin θ = r e⁻i θ अब हामीलाई चाहिएको dz हैन dz को भ्यालु निकाल त विथ रेस्पेक्ट टु थीटा मा डेरिभेटिभ गरेर dz = i r e⁻i θ dθ कन्सेप्ट क्लियर भयो होला यसलाई विथ रेस्पेक्ट टु थीटा मा गर्दा i भनेको कन्स्ट्यान्ट हुन्छ बाहिर गयो r e⁻i θ dθ भयो क्लियर अब सिन्स द सर्कल यही लेखिदिएको छु अझ मैले सिन्स द सर्कल C such that mod z = 1 सो z = कति भयो त e⁻i θ रेडियस 1 छ भने z त e⁻i θ भयो नि यहाँ हेर त z बराबर त r लिया थिए नि मैले रेडियस 1 छ भने त e⁻i θ भयो अनि dz कति भयो त r भनेको 1 भएपछि i r e⁻i θ dθ भयो र अब यो लिमिट मैले यहाँ 0 देखि 2 पाई किन लिएको होला एनीवन लेडीज पार्टीबाट आओस् त ल ल ल लिमिट मैले 0 देखि 2 पाई राखेको छु किन खोइ सर्कल को सर्कम्फरेन्स भएर के अरे भन सर्कल को त्यो ओरिजिन देखि लिएको भएर सर्कम्फरेन्स सर्कलमा एंगल प्रिजर्भ गर्छ कति 0 देखि 2 पाई यो त समस्या भएन ल एंगल z dz 0 to 2 पाई भयो लग को लग z भनेको कति आयो z भनेको यहाँ हेर z भनेको e⁻i θ log e⁻θ अनि dz भनेको i e⁻i θ dθ यो त कन्सेप्ट बुझिहाल्यौ अब मैले log i बाहिर निकाले यो i बाहिर कन्स्ट्यान्ट किन विथ रेस्पेक्ट टु थीटा मा इन्टिग्रेट गर्न खोज्दै छु i यहाँ भित्र राखेर किन अप्ठ्यारो बनाइराख्ने होइन बाहिर निकाल्ने कन्स्ट्यान्टलाई log e⁻x भनेको x log e भनेको कति 1 त्यसकारण i θ मात्रै बाँकी e⁻i θ dθ अब फेरि i अर्को i आयो त यसलाई पनि बाहिर फाल्देऊ i² - 1 माइनस लेखे अनि 0 to 2 पाई अब यहाँ कति बाँकी थीटा e⁻i θ dθ कति सजिलो हेर अब मैले अर्को स्लाइड देखाउनु भन्दा अगाडि यसलाई त इन्टिग्रेट गर्नुपर्ने छ यो इन्टिग्रेसन गर्न कुन रुल लगाउँछु कसैले भन त ल अर्को स्लाइड देखाउनु भन्दा अगाडि बाइ पार्टलाई त्यति गाह्रो यस इन्टिग्रेसन बाइ पार्ट्स को जनरल फर्मुला लगाउँछु कन्सेप्ट क्लियर भयो है ल भनेको यो u भयो यो v1 भयो पुरो बुझ नि यो u थीटा v1 v भनेको e⁻i θ अब जनरल फर्मुलामा के छ u v1 भनेको फर्स्ट इन्टिग्रेट गर भनेको त्यही गरेको छु यहाँ हेर राम्रोसँग सबले फेरि ध्यान केन्द्रित गर है केटा मलाई हतार छैन तिमीहरु नबुझी गयो भने मलाई फेरि मन पर्दैन ल थीटा u भनेको थीटा यतिकै राखे v भनेको e⁻i θ छ e⁻i θ को इन्टिग्रेसन e⁻i θ बाइ i पुरो त बुझ्यौ होला अ जनरल फर्मुलामा त बीचमा माइनस छ अनि फर्स्ट फंक्शन को डेरिभेटिभ्स भनेको थीटा को विथ रेस्पेक्ट टु थीटा मा डेरिभेटिभ गर्दा 1 अनि सेकेन्ड फंक्शन को इन्टिग्रेट फर्स्ट इन्टिग्रेट त कति आछ v1 गर्दा e⁻i θ बाइ i आछ फेरि e⁻i θ को इन्टिग्रेसन गर्दा e⁻i θ बाइ i² भयो अर्को i आउँछ एउटा i त यहाँ छँदै छ यो बुझ्यौ होला अब फेरि प्लस हुन्छ जनरल फर्मुलामा है मैले प्लस पछाडी गइन किन थीटा को डेरिभेटिभ गर्दा यहाँ 1 आइसकेको छ त त्यो 1 को डेरिभेटिभ्स गर्यो भने कहाँ पुग्छ 0 मा पुग्छ त्यसकारण डेरिभेटिभ्सले 0 बनाएको हुनाले इन्टिग्रेट त हुन्छ इन्टिग्रेट जतिसुकै आए पनि त्यो प्रोडक्टमा के हुन्छ 0 क्लियर कन्सेप्ट क्लियर क्लियर ल अब त्यसो भए अब हामी 0 to 2 पाई राखौं पहिला थीटा को ठाउँमा 2 पाई राख र थीटा को ठाउँमा 0 राख त है यो लिमिटिङ भ्यालु राख्ने है पहिला i थीटा मैले कमन जेक्दिए
e को पावर i थीटा दुईटैमा भएको हुनाले यो टर्म आयो अनि 0 to 2 पाई छ अप्पर लिमिट 2 पाई राख त थीटा को ठाउँमा e को पावर i 2 पाई भयो 2 पाई by i plus 1 भयो अनि माइनस e को पावर 0 भनेको 1 यो 0 हुन्छ यताको 1 मात्रै बाँकी भयो त्यसकारण -1 भयो यो बुझ्यौ होला हेर एउटा हदै सजिलो छ कन्सेप्ट बुझेर पढ हतार छैन एकदम राम्रो छ कन्सेप्ट लिएर पढ्ने काम गरौँ माइनस को माइनस e को पावर i 2 पाई भनेको फेरि मैले यसलाई ट्रिगोनोमेट्रिक e को पावर i ax को ठाउँमा फाले cos ax plus i sin ax 2 पाई by i plus 1 minus 1 cos 360 भनेको 1 sin 360 भनेको 0 क्लियर 2 पाई by i plus 1 minus 1 र यो सल्भ गर अब चार्ट सल्भ गर त 1 ले यसलाई मल्टिप्लाई गर यो आउँछ 1 1 क्यान्सल हुन्छ यति आयो र तिमीहरुलाई यहाँ एउटा कन्सेप्ट के होस् भने डिनोमिनेटरमा इमेजिनरी टर्म कहीं पनि नराख्नु है फेरि अगाडि मैले तिमीहरुलाई बाइलिनियर ट्रान्सफर्म निकाल्ने क्वेशनहरु दिएको छु त्यहाँ डिनोमिनेटरमा इमेजिनरी टर्म आउँछ त्यो बेलामा नि हटाउने काम गर्नु है असाइनमेन्टमा पनि अब यो i लाई हटाउनु पर्यो डिनोमिनेटरको i लाई हटाउन तलमाथि i ले मल्टिप्लाई गर्दिने हो त्यो गर्दाखेरि यहाँ मैले यो यहाँ अर्कै तरिका यहाँ यो माइनस छ नि यसलाई मैले i स्क्वायर राख्दिए यहाँ कुरो एउटै आउँछ है i ले तलमाथि मल्टिप्लाई गर्नु र यो -1 को ठाउँमा i स्क्वायर राख्नु एउटै कुरो हो फेरि त्यसकारण तलको i र माथि तलको i त हट्छ नि i स्क्वायर राख्ने बित्तिकै i र i क्यान्सल भयो 2 पाई i यसरी क्लोज्ड कर्व c को log z dz कति हुँदो रहेछ 2 पाई i log z को इंटीग्रेशन क्लोज्ड कर्व सर्कलमा कुरो बुझ्ने केमा सर्कलमा log z को 1 युनिट रेडियस भएको सर्कलमा log z dz को इंटीग्रेशन कति आयो 2 पाई i ल एनी क्वेशन मोस्ट इम्पोर्टेन्ट क्वेशन यो सोधेको छ log z को dz को इंटीग्रेशन गर्न कुरो बुझ राम्रो छ अब यसमा केही समस्या छ त ल राख अब ल राख भाइ ल रोल नम्बर 5 ले राख नि त केही छ भने छैन सर रोल नम्बर 10 लाई केही छैन सर 15 ठीक छ सर 20 छैन सर 25 छैन सर 30 हैन सर ल यो अहिले इम्पोर्टेन्ट क्वेशन पनि छ है अलि राम्रोसँग फेरि घर एकपटक हेर्नु पनि यतिकै मैले यहाँ स्लाइड के अरे नोट दिन्छु त्यही नोट हेरेर मात्रै बस्ने होइन नि फेरि लेख्न पनि परेन नोट राख्ने मात्रै होइन नि फेरि यो एकपटक आफै पनि फेरि प्र्याक्टिस गर्नु ल अब मोस्ट इम्पोर्टेन्ट एउटा थ्योरम आएको छ हेर यो धेरै इम्पोर्टेन्ट थ्योरम है स्टेट एन्ड प्रुभ कचेज इंटीग्रल थ्योरम भनेर यो नाम हो कचेज इंटीग्रल थ्योरम यो इंटीग्रेशन कम्प्लेक्स भेरिएबल को इंटीग्रेशन गर्नको लागि कुनै एउटा क्लोज्ड कर्वमा को लागि कम्प्लेक्स भेरिएबल को इंटीग्रेशन गर्नको लागि कचेज इंटीग्रल थ्योरम आएको कचेज भन्ने एउटा म्याथमेटिशियन हुन् तिनै म्याथमेटिशियन को नामबाट राखिएको भएको हुनाले यसलाई कचेज इंटीग्रल थ्योरम भनिएको कन्सेप्ट बुझ नि अब तिमीहरुलाई सोध्यो भने एक्जाम तिर कहिलेकाहीँ सोध्छ यो थ्योरमहरु धेरै पटक स्टेट एन्ड प्रुभ कचेज इंटीग्रल थ्योरम भन्छ यो स्टेटमेन्ट दिदैन त्यसकारण यो स्टेटमेन्ट पनि मज्जासँग पढ्नु है मज्जासँग पढ्नु फेरि ख्याल गर्नु नि ल अब तिमीहरुको बुकमा त के होला इफ fz इज एनालाइटिक फंक्शन within an closed curve c then phi c of fz dz equal to 0 भन्छ यो f dash z कन्टिन्युज भनेर राखेको पनि छैन बुकतिर हेर तर मैले यहाँ बुझ्नको लागि मात्रै राखिदिएको फंक्शन fz एनालाइटिक छ भने त्यसको डेरिभेटिभ्स त डिफरेन्शिएबल त हुनै पर्छ र त्यो डिफरेन्शिएबल भन्छन् के f dash z कन्टिन्युज हुन्छ कुन रिजन त्यही रिजन r मा
अब यसको मिनिङ के हो कुरा राम्रोसँग बुझ है। यहाँ एउटा क्लोज्ड कर्व सी छ, यो क्लोज्ड कर्व सी मा फंक्शन एफजेड एनालाइटिक हुन्छ। एनालाइटिक हुने बित्तिकै के डिफरेन्सिएबल हुनु पर्यो। फंक्शन डिफरेन्सिएबल भयो भने यो रिजन आर मा विदिन एन्ड ओन क्लोज्ड कर्व सी भनेको छु सी भित्र, यो सी को बाउन्ड्री लाइन्स मा पनि पर्न सक्छ है। सी को बाउन्ड्री लाइन्स मा पनि त्यो पोइन्ट पर्न सक्छ। पुरो बुझ। त्यो बेला एफजेड भन्ने फंक्शनको यो क्लोज्ड कर्व सी मा इन्टिग्रेट गर्दा त्यसको रिजल्ट 0 हुन्छ भनेर हामीले देखाउनु पर्ने छ। यो क्वेशनहरु यो चाहिँ यो कन्सेप्ट राम्रोसँग बुझ्नु। यसको फेरि पछाडी हामीले एप्लिकेसन गर्नुपर्छ भनेको क्वेशन सल्भ गर्नुपर्छ। हामीलाई सर्टेन रिजन दिएको हुन्छ, त्यो रिजन भित्र रहेर हामीले क्वेशन सल्भ गर्नुपर्ने हुन्छ। यो कुरा बुझ्ने है। मेन कुरा एनालाइटिकको कुरा बुझ्नु पर्यो। ल अब मैले यस क्वेशनलाई अगाडि बढाउँछु। मैले यहाँ एउटा के लेखे हेर त, लेट आर बी द रिजन बाउन्डेड बाइ द सिम्पल क्लोज्ड कर्व सी। यो एउटा सिम्पल क्लोज्ड कर्व हो। यहाँ हेर सिम्पल क्लोज्ड कर्व सी भनेको मतलब यो सर्कल पनि हुन सक्ला, सर्कलै खिचे पनि हुन्छ, मैले इलिप्सै खिचे पनि होला, स्क्वायर पनि क्लोज्डै यो कर्व त। तर अब मैले सिम्पल क्लोज्ड कर्व खिचे। पुरो बुझ जस्तो, तर कर्व के हुनु पर्यो क्लोज्ड हुनु पर्यो। पुरो बुझ नि फेरि सिम्पल क्लोज्ड कर्व। त्यसकारण मैले आर बी द रिजन बाउन्डेड बाइ द सिम्पल क्लोज्ड कर्व सी भने। यो बुझ्यौ होला। एनी क्वेशन केही छ भने राख यसको कन्सेप्चुअल कुरामा। अब म अगाडि बढे। त्यसो भए अब यो क्लोज्ड कर्व सी एफजेड डीजेड को भ्यालु यो अन्डर क्लोज्ड कर्व सी भित्र 0 हुन्छ भनेर देखाउनु पर्ने छ। क्लियर? यो त थाहा छँदैछ। अब मलाई एफजेड भनेको के हो त्यो त चाहियो र डीजेड भनेको के हो त्यो चाहियो नि। त्यसको लागि लेट एफजेड इक्वल टु यु प्लस आइबी। एनालाइटिक फंक्शन हो भने त एफजेड इक्वल टु यु प्लस आइबी हो। यो बुझिसकेका छौ तिमीहरूले। वेयर जेड इक्वल टु एक्स प्लस आइवाई। जेड भनेको कति हो त एक्स पोइन्ट हो एउटा। जेड भनेको एउटा पोइन्ट हो, त्यो पोइन्ट भनेको कति हो त एक्स प्लस आइवाई हो। मलाई चाहिएको त डीजेड। क्लियर? अब डीजेड भनेको डीएक्स प्लस आइडीवाई भयो। बोथ साइडमा डी ले मल्टिप्लाई गर्दा डीजेड इक्वल टु कति भयो डीएक्स प्लस आइडीवाई। कन्सेप्ट केही छ भने राख है, म छु, तिमीहरू आत्तिनु पर्दैन। तर ध्यान चाहिँ यता केन्द्रित गर। ल अब म अगाडि बढाएर त क्लोज्ड कर्व सी एफजेड डीजेड ला मैले यहाँ यसरी डिफाइन गरे, यसरी राखे। अगाडि मैले डिफाइन गरे अनुसार क्लोज्ड कर्व सी एफजेड भनेको यु प्लस आइबी अनि डीजेड भनेको डीएक्स प्लस आइडीवाई, डीएक्स प्लस आइडीवाई। क्लियर? कन्सेप्ट क्लियर भयो होला? केही छ भने राख्नु। ल अब त्यस पछाडी अब यसको रियल पार्ट यो दुईटा मल्टिप्लाई गरे। हेर दुईटा मल्टिप्लाई गरेर जुन रियल पार्ट र इमेजिनरी पार्ट छ यसलाई छुट्टा छुट्टै राखे। यो रियल पार्ट भयो र यताको इमेजिनरी पार्ट भयो। यसमा त समस्या छैन। बुझ्या छौ भन्ने मलाई लागिराखेको छ। ल अब त्यस पछाडी तिमीहरूको यो रियल पार्टलाई छुट्टै क्लोज्ड कर्व सी र इमेजिनरी पार्टलाई छुट्टै क्लोज्ड कर्व सी मा टुक्र्याए हैन। यो नि बुझ्यौ। अब म हल्का अगाडि गए। अब हामीलाई क्वेशनले एफ डैश जेड कन्टिन्युज छ भने कन्टिन्युज हुनको लागि त त्यसका फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ्स हेर्नु नि कन्टिन्युज हुनुपर्छ हो कि हैन। डेरिभेटिभ चाहिँ कन्टिन्युज भएन भने त के अनि गएर एफ डैश जेड कन्टिन्युज हुन्छ। डेरिभेटिभ चाहिँ एक्जिस्ट भएन भने त्यसकारण त्यो फर्स्ट अर्डर पार्शियल एफ डैश जेड कन्टिन्युज छ भने फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ छ नि त्यो रिजनमा के हुनुपर्छ कन्टिन्युज हुनुपर्छ। देन एप्लाइङ ग्रीन्स थ्योरम इन स्टार वी गेट। ल अब तिमीहरूलाई थर्ड सेममा भेक्टर क्याल्कुलस ल त्यहाँ टिचरले सरले पढाउनु भयो होला। यदि
एफ डैश जेड कन्टिन्यू छ भने त्यसको फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ कन्टिन्यू छ भने ग्रीन्स थ्योरमले के भन्छ इंटीग्रेशन ऑफ क्लोज्ड कर्व इंटीग्रेशन क्लोज्ड कर्व C f1 dx plus f2 dy is equal to del f2 by del x minus del f1 by del y हुन्छ भनेर कसले भन्छ ग्रीन्स थ्योरमले भन्छ है। त्यो ग्रीन्स थ्योरमले मैले यहाँ एप्लाई गर्दै छु, राम्रोसँग बुझ है। यहाँ पहिला कुरो राम्रोसँग बुझ, थर्ड सेमको कन्सेप्ट युज गरे। अब यो f1 dx minus f2 dy हो नि भने डेल f1 by del y हो हाम्रो फर्मुला, डेल f2 by del x minus डेल f1 by del y। अब हेर है क्लोज कर्व CFJ DZ इज इक्वल टू पहिला यसमा लगाएँ यो क्लोज्ड कर्वको लागि है। क्लोज्ड कर्वको लागि dx dy रिजनमा जानु पर्यो, रिजन R भयो। अनि डेल f2 by del x, डेल f2 भनेको त माइनस b छ, त्यसकारण माइनस डेल b by del x। यो बुझ्यौ होला, डेल माइनस b by del x हो, त्यसकारण त्यो माइनसलाई मैले सिधै अगाडि पठाइदिएँ, केही समस्या नहोला है। अब माइनस डेल f1 by del y, f1 भनेको अहिले कति छ u, डेल u by del y भयो अनि dx dy। कन्सेप्ट क्लियर भयो होला भन्ने मलाई लागेको छ है। प्लस i को i, अब फेरि यसमा डेल f2 भनेको कति u, डेल u by del x माइनस डेल f1 by del y, f1 भनेको b, डेल v by del y इन्टु कति dx dy आयो। ल यो बुझ्यौ है ग्रीन्स थ्योरम लगाएको। यसमा केही छ, यसमा मैले भन्नुपर्ने केही छ, ग्रीन्स थ्योरम लगाएकोमा कुनै कन्सेप्ट बुझेको थिएन भने पहिला ल भन। भन्दिन न ग्रीन्स थ्योरम के यादै भएन। ग्रीन्स थ्योरमले के भन्छ भने फंक्सन fz फंक्सन चाहिँ कन्टिन्यू छ, f डैश z कन्टिन्यू छ, डेरिभेटिभ्स कन्टिन्यू छ भने त्यसका पार्शियल डेरिभेटिभ्सहरु कन्टिन्युज हुन्छन् कुनै एउटा रिजन R मा भन्छ है। अनि त्यसले के भन्छ त भन्दा मैले यहाँबाट भने, मैले यतापट्टि लेख्या हैन, तिमीहरुलाई यो सिधै बुझिहाल्छ कि भनेर क्लोज्ड कर्व C f1 dx plus f2 dy हुँदाखेरि कुरा बुझ है। क्लोज्ड कर्व C f1 dx plus f2 dy हुँदा डेल f2 रिजन डबल इंटीग्रेशन ऑफ रीजन R डेल f2 by डेल x माइनस डेल f1 by डेल y हुन्छ। अब डेल f2 by डेल x भनेको त यहाँ माइनस b छ, यहाँ प्लस को रूपमा हेर्दा त त्यसकारण माइनस डेल b by डेल x भयो। अनि माइनस फेरि डेल f1 by डेल y, f1 भनेको u छ, डेल u by डेल y इन्टु dx dy। त्यसरी नै यहीमा पनि डेल f2 by डेल x, डेल f2 भनेको u, डेल u by डेल x माइनस फर्मुला अनुसार माइनस हो ग्रीन्स थ्योरम को, माइनस डेल f1 by के भयो त डेल f1 by डेल y भनेको y यो हेर है, डेल u by डेल x माइनस डेल b by डेल y इन्टु dx dy। ल अब तिमीहरुले अझै केही छ सोध्नु पर्ने, एनी क्वेशन यहाँ फर्मुला युज गर्दाको अवस्थामा ग्रीन्स थ्योरम लाउँदा छ भने राख। ल त्यसपछि हामी अल्सो हेर, यो त ग्रीन्स थ्योरम लगाएको कुरा भयो। अब मैले यसमा दुई पटक भनिसके तिमीहरुलाई। Also since fz is analytic in the region R भनेको छ हेर है, fz भन्ने फंक्सन एनालाइटिक छ कहाँ दिएको रिजन R मा। कुन रिजन R मा यहाँ हेर, मैले फेरि फिगर बनाएँ, फिगर देखाएँ। यो रिजन R मा यो बाउन्ड्री लाइन्स देखि लिएर यहाँ fz एनालाइटिक छ भने, अब मैले तिमीहरुलाई अगाडि पढाइसकेको छु fz एनालाइटिक छ सर्टेन रिजन R मा भने त्यसले कच्ची रिमान इक्वेसन होल्ड गर्नुपर्छ। कच्ची रिमान इक्वेसन के गर्नुपर्छ सेटिस्फाई गर्नुपर्छ। कुन बेला
फंक्सन एफजेड के भएको बेला के एनालाइटिक भएको बेला। त्यसकारण डेल यु बाई डेल एक्स इजकल टु डेल बी बाई डेल वाई भयो। यो एउटा रिलेसन कच्ची रिमान इक्वेसनको। र अर्को के डेल यु बाई डेल वाई इजकल टु माइनस डेल बी बाई डेल एक्स। यो कच्ची रिमान इक्वेसनको के हो कन्डिसन हो। एफजेड फंक्सन के हुँदा एनालाइटिक हुँदा कुनै एउटा रिजन आर मा। अब यो भ्यालु लगाएर यहाँ लगाएर राख्देऊ त यो सेकेन्ड स्टारमा डेल यु बाई डेल एक्स को ठाउँमा डेल बी बाई डेल वाई राख्देऊ बोकेर लगाएर यो सेकेन्ड रिजन इंटीग्रेशन अफ सेकेन्ड रिजन होल 0 भयो। पुरो कन्सेप्ट क्लियर भयो होला। अनि डेल यु बाई डेल वाई छ नि त्यो भनेको कति आयो माइनस डेल बी बाई डेल एक्स। यो रिजन पनि यहाँ लगाएर राख्देऊ त माइनस डेल बी बाई डेल एक्स डेल यु बाई डेल वाई राख्दा माइनस डेल बी बाई डेल एक्स गर्दा प्लस डेल बी बाई डेल एक्स हुन्छ। प्लस र माइनस गर्दा यो पनि 0 भयो भने यो राइट ह्यान्ड साइड अब दुईटै के भयो 0 भयो। यो भ्यालु राख्दाखेरि यो राइट ह्यान्ड साइड दुईटै के भयो 0 भयो। त्यसकारण मैले अब अर्को स्लाइडमा यही कुरा भनेको छु। देन सेकेन्ड स्टार बिकम्स हो क्लोज्ड कर्व सी एफजे डीजेड इजकल टु कति भयो त राइट ह्यान्ड साइड सबै 0 भएपछि 0 आयो। यसरी हामीले प्रुफ गर्नुपर्ने कुरा के थियो 0 निकाल्नु पर्ने थियो क्लोज्ड कर्व सी मा एफजे डीजेड को इंटीग्रेट गर्दा यो कति देखियो 0 देखियो। ल यो थियोरम धेरै इम्पोर्टेन्ट थियोरम पनि हो। स्टेट एन्ड प्रुफ कचेज इंटीग्रल थियोरम भनेर एक्जाममा बारम्बार सोधिराखेको छ र मैले यसलाई एकदम डिटेल फिगरमा समेत बनाएर बुझाएको छु र यसमा केही समस्या छ भने राख। ल भाइ एनी क्वेशन ल रोल नम्बर 6 लाई केही छ भने राख त। रोल नम्बर 6 हजुर सर सबै ठिकै छ। रोल नम्बर 8 केही छ भने है समस्या कहीं केही छ भने अझै भन्नुपर्ने कुरा छैन सर छैन। रोल नम्बर 8 यस सर छैन। रोल नम्बर 14 छैन सर। 24 छैन सर छैन। ल त्यसकारण आजको क्लास मैले धेरै इम्पोर्टेन्ट क्लास लिएको छु है। यो एक्जामिनेसन भ्यू पोइन्टबाट पनि अगाडि लग जेड देखि लिएर अगाडिको इंटीग्रेशन पार्ट र यो चाहिँ कचेज इंटीग्रल थियोरम यो चाहिँ तिमीहरूले राम्रोसँग स्टडी गर्नु है। त्यसकारण यसलाई अलिकति राम्रोसँग तिमीहरू स्टडी गर्नु। यो समस्या त्यति गाह्रो छैन। कन्सेप्ट दुईटा लाउनु पर्यो एउटा के लाउनु पर्यो तिमीहरूले भने ग्रीन्स थियोरम एप्लाई गर्नु पर्यो र अर्को कन्सेप्ट के लाउनु पर्यो कच्ची रिमान इक्वेसन युज गर्नु पर्यो दिएको कन्डिसनको आधारमा है। फंक्सन एफ डैश जेड कन्टिन्युज भएको हुना फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ कन्टिन्युज भए भन्ने हिसाबले ग्रीन्स थियोरम लगाइयो र फंक्सन एफ जेड एनालाइटिक छ भने त्यसले कच्ची रिमान इक्वेसन होल्ड गर्नुपर्छ भन्ने हिसाबले के त कच्ची रिमान इक्वेसन यहाँ युज गरियो। यसरी हाम्रो क्लोज्ड कर्व सी एफ जेड डीजेड कति भयो 0 भयो भन्ने कुरा प्रुभड हुन्छ। अब अलिकति टाइम बाँकी छ 5 मिनट। अब मैले अर्को कोर्स सुरु गर्दिन आज। अब यसमा तिमीहरूलाई कहीँ केही समस्या भए राख। मलाई लाग्छ तिमीहरू सबै बुझेका छौ भन्ने है। ल केही छ भने राख नत्र म स्लाइडलाई अफ गरिदिन्छु। छैन। केही छ सुन्नु पर्ने ल भन। छ केही छ त राख त। छैन छैन। ल त्यसो भए म स्लाइडलाई अफ गरिदिएँ है। यहाँ पछाडि केही थपियो र खै कुनै थपिया छ यहाँ।